बाँके युनेस्को क्लबले खजुरा गाउँपालिकाका विपन्न कोरोना प्रभावित तथा जोखिममा रहेका बालबालिकाका परिवारलाई खाद्यान्न वितरण गरेको छ। युनेस्कोद्वारा प्लान इन्टरनेसनल नेपालको सहयोगमा सञ्चालन गरिएको रोकथाम पहिचान शिक्षा र रूपान्तरण परियोजना अन्तर्गत सो खाद्यान्न वितरण गरिएको हो। गाउँपालिकाका अति विपन्न र जोखिममा रहेका 27 जना बालबालिकाका परिवारलाई उनीहरूको जीविकोपार्जनमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ खाद्यान्न वितरण गरिएको बाँके युनेस्को क्लबका प्रमुख संरक्षक प्रवेज अली सिद्दिकीले बताउनुभयो। उहाँले मानव बेचबिखन रोकथामका लागि सञ्चालन गरिएको उक्त परियोजना अन्तर्गत जोखिममा रहेका बाल बालिकाका परिवारमा जनचेतना फैलाउनुका साथै उनीहरूलाई सहयोग पनि गर्ने गरिएको बताउनुभयो। बिहबार खजुरा गाउँपालिकामा आयोजित एक कार्यक्रममा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति, उपाध्यक्ष एकमाया बिक, प्लान नेपालका क्षेत्रीय प्रमुख मिना पराजुली, बाँके युनेस्को क्लबका अध्यक्ष राजेन्द्र चौधरी, उपाध्यक्ष पञ्चम गुरुङ र वडा नम्बर 4 का वडाध्यक्ष तिलकवीर सुनारले बाल बालिकाका परिवारलाई खाद्यान्न वितरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष कक्षपतिले प्लानको सहयोगमा क्लबले सञ्चालन गरेको यो परियोजनाले सरकारको मानव बेचबिखन विरुद्धको अभियानमा ठूलो सहयोग मिलेको बताउनुभयो। सो अवसरमा प्लान नेपालका क्षेत्रीय प्रमुख मिना पराजुली र गाउँपालिकाका उपाध्यक्ष एकमाया बिकले जोखिममा रहेका बाल बालिकाको संरक्षणमा विशेष जोड दिइने बताउनुभयो। वितरण गरिएको खाद्यान्नमा हरेक परिवारलाई 30 किलो चामल, 3.5 किलो चिनी, 5 किलो नुन, 3 लिटर रिफाइन तेल, 3 किलो दाल, 4.25 किलो चना, 1.5 किलो सर्फ, 3 वटा साबुन, 7 प्याकेट सेनेटरी प्याड, 14 वटा मास्क र 1 सेनिटाइजर रहेको परियोजनाका संयोजक महेश नेपालीले जानकारी दिनुभयो। सो अवसरमा प्लान नेपालका कार्यक्रम विशेषज्ञ विनय गेवाली, बाँके युनेस्को क्लबका कार्यकारी निर्देशक रवि तुलाधर, कार्यक्रम अधिकृत अनुप वर्मा लगायतको सहभागिता रहेको थियो। यसैबीच बाँके युनेस्को क्लबले बाल संरक्षणका लागि नेपालगञ्ज उपमहानगर र खजुरा गाउँपालिकामा स्थापना गरिएका बाल कोषमा 2,50,000 रुपैयाँ सहयोग गरेको छ। क्लबद्वारा प्लान इन्टरनेसनल नेपालको सहयोगमा सञ्चालन गरिएको रोकथाम पहिचान शिक्षा र रूपान्तरण परियोजना अन्तर्गत नेपालगञ्ज उपमहानगरको बाल कोषलाई 1,50,000 र खजुरा गाउँपालिकाको बाल कोषलाई 50,000 गरेर 2,50,000 सहयोग गरिएको क्लबले जनाएको छ। बिहबार दुवै पालिकामा आयोजना गरिएको छुट्टा छुट्टै कार्यक्रममा प्लान नेपालका क्षेत्रीय प्रमुख मिना पराजुली, बाँके युनेस्को क्लबका प्रमुख संरक्षक प्रवेज अली सिद्दिकी र अध्यक्ष राजेन्द्र चौधरीले नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक मेयर उमा थापा मगर र सामाजिक विकास महाशाखाका उपसचिव शोभा शाहलाई तथा खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपति र उपाध्यक्ष एकमाया बिकलाई चेक हस्तान्तरण गर्नुभयो। चेक बुझ्दै नेपालगञ्ज उपमहानगरपालिका सामाजिक विकास महाशाखाका उपसचिव शोभा शाहले यो सहयोगले जोखिममा रहेका बालबालिकाको उद्धार, मद्दत, राहत र पुनर्स्थापना लगायतका काममा ठूलो सहयोग पुग्ने बताउनुभयो। सो अवसरमा प्लान नेपालका कार्यक्रम विशेषज्ञ विनय गेवाली, बाँके युनेस्को क्लबका महासचिव मिना तुलाधर, कार्य समिति सदस्य फिरदोस जहाँ, कार्यकारी निर्देशक रवि तुलाधर, वित्तीय प्रमुख वेद पंगाली, कार्यक्रम संयोजक महेश नेपाली, कार्यक्रम अधिकृत अनुप वर्मा लगायतको सहभागिता रहेको थियो। यसै गरी प्लान नेपालका क्षेत्रीय प्रमुख मिना पराजुलीको टोलीले खजुरा गाउँपालिका 4 को वडा कार्यालयमा गाउँपालिकाका युवा अभियन्ताहरूसँग उनीहरूले गरेको कार्यहरूबारे जानकारी लिन छलफल गर्नुभएको थियो भने सोही वडा कार्यालयमा सामाजिक व्यवहार परिवर्तन, सञ्चार सम्बन्धी सन्देह प्रवाह गर्नका लागि सञ्चालन भइरहेको सेसनको समेत अनुगमन र अवलोकन गरेको थियो।